यदि तपाईहरुले फेसबुक चलाउनुहुन्छ र तपाईले आफ्नो फेसबुक अकाउन्टलाई सधैँको लागि डिलिट गर्न चाहनुहुन्छ भने आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई कसरी फेसबुक अकाउन्टलाई सधैँको लागि डिलिट गर्न सकिन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। मलाई धेरै साथीहरुले सोध्ने गर्नुहुन्छ कसरी फेसबुक अकाउन्टलाई सधैँको लागि डिलिट गर्न सकिन्छ। आज यसै विषयवस्तुमा तपाईहरुलाई जानकारी गराउने छु कसरी तपाईले फेसबुक अकाउन्टलाई सधैँको लागि डिलिट गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। आउनुहोस् साथीहरु, कसरी तपाईले फेसबुक अकाउन्टलाई सधैँको लागि डिलिट गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट जानौँ। आउनुहोस् सुरु गरौँ। अब तपाईहरुले आफ्नो फेसबुक अकाउन्टलाई सधैँको लागि डिलिट गर्नको लागि तपाईहरुले आफ्नै फेसबुक अकाउन्टबाट धेरै आसान तरिकाले डिलिट गर्न सक्नुहुन्छ। आजको यो भिडियो अन्तर्गत तपाईहरुलाई आफ्नो फेसबुक अकाउन्टलाई तपाईले कसरी सधैँको लागि डिलिट गर्न सक्नुहुन्छ भन्ने बारेमा यो भिडियोको माध्यमबाट तपाईहरुलाई जानकारी गराउने छु। भिडियो सुरु गर्नुभन्दा पहिला तपाईले यो भिडियोलाई लाइक गर्नुहोला र यदि तपाईँलाई भिडियो मनपर्छ भने भिडियोलाई सेयर गर्नुहोला र यदि तपाईँहरू हाम्रो युट्युब च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने तल दिएको सब्सक्राइब बटनलाई क्लिक गरेर अल नोटिफिकेसनलाई प्रेस गर्नुहोला। अब तपाईँहरूले आफ्नो फेसबुक एकाउन्टलाई पर्मानेन्टली रूपमा या सधैँको लागि डिलिट गर्नको लागि तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई ओपन गर्नुहोस् र अब तपाईँको फेसबुक एकाउन्ट यहाँनिर ओपन भइसकेको छ र अब तपाईँले यदि आफ्नो फेसबुक एकाउन्टलाई पर्मानेन्टली रूपमा डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले साइडमा दिएको थ्री डटमा क्लिक गर्नुहोस्। अब तपाईँको फेसबुकमा एउटा यस्तो इन्टरफेस आउनेछ र तपाईँले तल जानुहोस् र तपाईँले सेटिङ एन्ड प्राइभेसीको अप्सनलाई सेलेक्ट गर्नुहोस् र तपाईँले पुनः सेटिङकै अप्सनलाई क्लिक गर्नुहोस् र तपाईँहरूलाई अब यहाँनिर फेसबुकका कुछ सेटिङहरू देखाइन्छ। तपाईँहरू तल जानुहोस्, यहाँनिर तपाईँले एउटा अप्सन पाउनुहुनेछ, तपाईँले एकाउन्ट ओनर भनेर तपाईँले एउटा अप्सन पाउनुहुन्छ, तपाईँले यसलाई क्लिक गर्नुहोस् र अब तपाईँलाई यहाँनिर कुछ अप्सन देखाइनेछ जुन तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले तल दिएको डिएक्टिभ एन्ड डिलिटको अप्सनलाई क्लिक गर्नुहोस्। तपाईँको मोबाइल फोनमा दुईवटा अप्सन देखाइनेछ, तपाईँले आफ्नो फेसबुक एकाउन्टलाई डिएक्टिभ गर्न सक्नुहुन्छ। जस्तै तपाईँको फेसबुक एकाउन्ट कसैलाई पनि नदेखाइन सक्दछ, यदि तपाईँले त्यसलाई डिलिट नगरिकन कुनै पनि व्यक्तिले तपाईँको एकाउन्ट एक्सेस नगरोस् या नदेखोस् भन्न चाहनुहुन्छ भने तपाईँले डिएक्टिभ या टेम्परेरी रूपमा ब्लक पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले पर्मानेन्टली रूपमा डिलिट गर्न चाहनुहुन्छ या सधैँको लागि डिलिट गर्न चाहनुहुन्छ भने तपाईँले तल दिएको डिलिट एकाउन्टमा क्लिक गर्नुहोस् र अब तपाईँले तल दिएको कन्टिन्यू एकाउन्ट डिलिटमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर कुछ अप्सनहरू सेलेक्ट गर्नुपर्नेछ जुन तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यहाँबाट कुनै पनि अप्सनलाई सेलेक्ट गर्न सक्नुहुन्छ या तपाईँले तल दिएको कन्टिन्यू अप्सनलाई क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ तपाईँको फेसबुक एकाउन्ट पर्मानेन्टली रूपमा डिलिट गराइन्छ। तपाईँले माथि देख्न सक्नुहुन्छ पर्मानेन्टली डिलिट एकाउन्ट भनेर दिएको छ, तपाईँको फेसबुक एकाउन्ट सधैँको लागि डिलिट गरिन्छ, तपाईँको मेसेजहरू तपाईँका सम्पूर्ण चिजहरू त्यहाँनिर डिलिट गराइन्छ र अब तपाईँले यदि आफ्नो फेसबुक एकाउन्टको डाटालाई डाउनलोड गर्न चाहनुहुन्छ तल दिएको डाउनलोड इन्फोमा क्लिक गरेर तपाईँले आफ्नो फेसबुक एकाउन्टको टोटल इन्फर्मेसनलाई डाउनलोड गर्न सक्नुहुन्छ या तपाईँले आफ्नो फेसबुकमा सेयर गरेका पोस्टहरूलाई पनि तपाईँले एक्टिभ पोस्टहरूलाई पनि तपाईँले यहाँनिरबाट हेर्न सक्नुहुन्छ र तपाईँले तलदेखि डाउनलोड गर्न सक्नुहुन्छ। यति गरिसके तल दिएको डिलिट एकाउन्टमा क्लिक गर्नुहोस् र अब तपाईँले यहाँनिर आफ्नो फेसबुक एकाउन्टको पासवर्डलाई एड गर्नुपर्नुहुन्छ, तपाईँले त्यो पासवर्डलाई यहाँनिर एड गर्नुहोस्। अब तपाईँले यहाँनिर पासवर्ड टाइप गरिसके तपाईँले कन्टिन्यू अप्सनलाई क्लिक गर्नुहोस्। अब तपाईँले यहाँनिर एउटा कन्फर्मेसन देखाइनेछ जुन तपाईँले देख्न सक्नुहुन्छ। तपाईँले यदि आफ्नो फेसबुक एकाउन्टलाई पुनः रिटर्न गर्न चाहनुहुन्छ भने तपाईँले 30 दिनभित्रमा यो एकाउन्टलाई लगइन गर्न सक्नुहुन्छ। यदि तपाईँले 30 दिनभित्रमा यो एकाउन्टमा लगइन गर्नुभयो भने तपाईँको डिलिट प्रोसेस क्यान्सल हुनेछ। यदि तपाईँले 30 दिनसम्म यो एकाउन्टमा लगइन गर्नुभएन भने तपाईँको फेसबुक एकाउन्ट अटोमेटिक रूपमा डिलिट गरिनेछ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तल दिएको डिलिट एकाउन्टमा क्लिक गर्नुहोस्। अब तपाईँले यसरी धेरै आसान तरिकाले आफ्नो फेसबुक एकाउन्टलाई सधैँको लागि डिलिट गर्न सक्नुहुन्छ जुन तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। तपाईँको फेसबुक एकाउन्ट डिलिट भइसकेको छ जुन तपाईँले अब यहाँनिर देख्न सक्नुहुन्छ। यो सेटिङको माध्यमबाट तपाईँले धेरै आसान तरिकाले आफ्नो फेसबुक एकाउन्टलाई डिलिट गर्न सक्नुहुनेछ।